आकर्षक वृन्द व्यवस्थापन संकायमा आफ्नो करियर बनाउन चाहने जो कोहीका लागि एक आकर्षक गन्तव्य बन्दै आएको छ राजधानीको मुटु मानिने बालुवाटार स्थित मल्पी इन्टरनेसनल कलेज पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मल्पी इन्टरनेसनल कलेजमा हाल बिबिए तथा बिबिए-बिआई का कक्षा सञ्चालन भइरहेको छ विद्यार्थीहरूलाई सैद्धान्तिक सँगसँगै पर्याप्त व्यवहारिक ज्ञान उपलब्ध गराउनु पर्ने स्पष्ट मान्यता राख्दै आएको यस कलेजले करिब दुई दशक लामो यात्रा पार गरिसकेको छ कलेजको संक्षिप्त इतिहास सहित यहाँ उपलब्ध कोर्स तिनका विशेषता र मुलुकको शैक्षिक अवस्थाका बारेमा कलेजका हेड अफ एकाडेमिक्स टेकनाथ पौडेलसँग हाम्रा सहकर्मी निर्मल अर्याले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दछौँ मल्पी इन्टरनेसनल कलेजको स्थापनाको पृष्ठभूमिबारे हाम्रा दर्शकहरूलाई केही बताइदिनुहोस् न मल्पी इन्टरनेसनल कलेज 2002 सालमा सुरु भएको हो हामीले 2002 सालदेखि हाम्रो अब्जेक्टिभ भनेको नेपालबाट विद्यार्थीहरू बाहिर जान्थे धेरै पढ्नको लागि क्वालिटी एजुकेसनको लागि विद्यार्थीहरू विदेशमा जाने र ठुलो पैसा खर्च गर्ने र हामीले त्यही विद्यार्थीहरूलाई कसरी नेपालमा रोक्ने एउटा क्वालिटी एजुकेसन कसरी दिने भनेर त्यो पृष्ठभूमिमा हाम्रो फाउन्डरहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ कोही ब्याङ्किङबाट हुनुहुन्छ कोही इन्जिनियर हुनुहुन्छ कोही एकाडेमिक्सको मान्छेहरू हुनुहुन्छ उहाँहरू मिलेर नेपालमै क्वालिटी एजुकेसन खोज्ने विद्यार्थीहरूलाई रोकौँ भन्ने कन्सेप्टले मल्पी इन्टरनेसनल कलेज सुरु भएको यो आजसम्मको यात्रा यहाँ त एउटा पुरानो शैक्षिक संस्था भइसक्नु भएको छ आजसम्मको यात्रा हेर्दाखेरि कस्तो महसुस हुन्छ सर होइन मल्पी इन्टरनेसनल कलेजले जुन चाहिँ हामीले एजुकेसन दिइरहेको छौँ र अहिलेसम्म हामीले जति विद्यार्थीहरू आउटपुट गऱ्यौँ र उनीहरूले एउटा अहिलेसम्म लिइरहेको एजुकेसन उनीहरूले गरिरहेको कामहरू देख्दाखेरि हामी सन्तुष्ट छौँ किनभने हाम्रा विद्यार्थीहरू डिफ्रेन्ट फिल्डमा गएको धेरैजनाहरू इन्टरप्रेनरै भएर आफैले बिजनेसहरू चलाएर बस्नु भएको छ र त्यो सबै देख्दाखेरि चाहिँ हामी हाम्रो कामबाट सन्तुष्ट छौँ यो अब मल्पी इन्टरनेसनल कलेजले फोकस गर्दाखेरि सर अहिलेको अवस्थामा कुन कुन कोर्सहरू यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई अफर गरिरहनु भएको छ मल्पीमा विशेष त हामीसँग दुईवटा प्रोग्रामहरू छ एउटा प्रोग्राम भनेको हाम्रो हाई स्कुलको प्रोग्रामहरू ए लेभलको प्रोग्राम भयो जुन चाहिँ युनिभर्सिटी अफ क्याम्ब्रिज युकेसँग एफिलिएटेड प्रोग्राम भयो र अर्को हामीसँग भएको प्रोग्राम भनेको पोखरा युनिभर्सिटीसँग एफिलिएटेड पोखरा युनिभर्सिटीको बिबिए र बिबिए-बिआई ब्याङ्किङ एन्ड इन्सुरेन्स हामी दुईवटा प्रोग्राम चलाइरहेको छौँ पोखरा युनिभर्सिटीसँग रिलेटेड यो बिबिए र बिबिए-बिआईको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा यी सब्जेक्टहरूको स्कोप कस्तो छ सर नर्मल्ली बिबिए बिबिए-बिआई राम्रो कोर्स हो राम्रो करिकुलम हो अझ बिबिए भन्दा नि बिबिए-बिआई जो मान्छेहरू नेपालमा ब्याङ्किङ सेक्टर यति लुक्रिएटिभ करियरको रूपमा इस्टाब्लिस भएको छ तर बिबिए-बिआईकै ग्रेजुएट्सहरू कम छ त्यो हिसाबले गर्दाखेरि बिबिए-बिआई भनेको प्रोफेसनल डिग्री हो किनभने उनीहरू डाइरेक्टली ब्याङ्किङ र इन्सुरेन्समा करियर बनाउँछु भन्ने विद्यार्थीको लागि यो प्रोफेसनल डिग्री हो बिबिए भनेको अब जेनरल किनभने म्यानेजरियल स्किल भनेको जुनसुकै संस्थामा पनि चाहिन्छ वेदर त्यो हस्पिटल होस् स्कुल होस् कुनै कर्पोरेट अर्गनाइजेसन हो जुनसुकै अर्गनाइजेसनमा नि चाहिने भएको कारणले गर्दाखेरि यसको स्कोप नेपालमा स्टिल छ र राम्रै भइरहेछ किनभने बिबिएको करिकुलमहरूले स्टुडेन्टहरूले एउटा राम्रै एक्सपोजर पाए जस्तो लाग्छ हामीलाई जो नेपालमा जति यो दक्ष जनशक्ति आवश्यक छ बिबिए बिबिआई रिलेटेड नेपालका यो कलेजहरू भनौँ शैक्षिक निकायहरू त्यो म्यान पावर जति चाहिन्छ त्यो उत्पादन गर्न सक्षम छन् सर मलाई लाग्छ उत्पादन गर्न सक्षम छन् तर मेजोरिटी हामीलाई के प्रब्लम आइरहेको देखिन्छ भने धेरै जस्तो विद्यार्थीहरू बाहिरै जान खोज्ने किनभने नेपालमा अहिले पनि इन्स्टेड अफ ह्याभिङ सो मेनी एउटा क्वालिटी संस्थाहरू हुँदाहुँदै पनि क्वालिटी कोर्सहरू हुँदाहुँदै पनि हाम्रो चाहिँ कस्तो भयो भने सबैजना बाहिरै जाने भन्ने खाले बढी भयो आई थिङ्क क्वालिटी एजुकेसन लिनको लागि बाहिरै जान जरुरी छैन होला एउटा इन्डस्ट्री एक्सपोजरहरूको लागि एक्सपोजरको लागि बाहिर जान जरुरी होला तर क्वालिटी एजुकेसनकै लागि चाहिँ मलाई विद्यार्थीहरू बाहिर जान जरुरी छ जस्तो लाग्दैन नेपालका करिकुलमहरू पनि नेपालका युनिभर्सिटीले दिइरहेको करिकुलमहरू पनि एउटा क्वालिटी करिकुलम छ र त्यो मेन पावरहरू हाम्रो इन्डस्ट्रीको लागि सुइटेबल पनि छ यहाँसँग विदेशी विश्वविद्यालय पनि राम्रो हो यहाँले ज्ञान राख्नुहुन्छ त्यहाँका विश्वविद्यालयहरूले यो बिबिए बिबिए बिआईमा दिने उनीहरूको सिलेबस भनौँ न त्यसको कुरा गर्दा र हाम्रो जुन यहाँ अब यो मल्पी इन्टरनेसनल कलेज पोखरा युनिभर्सिटीको एफिलिएसन छ त्यो सिलेबस हेर्दाखेरि हामी बराबरमा छौँ कि हामीले अलिक सुधार गर्नुपर्ने छ कि अझ हामी निकै पछाडि नै छौँ सर होइन मोस्टली अब बिबिएहरूको करिकुलम वर्ल्डको इन्टरनेसनल स्ट्यान्डर्डको करिकुलम हो
तर करिकुलम मात्रै भएर पनि भएन किनभने त्यसमा दिने हामीले एक्सपोजरहरू कलेजहरूको भूमिका ठूलो हुन्छ करिकुलम वाइज विदेशी कुनै पनि युनिभर्सिटीहरूसँग कम्पिट गर्न सक्ने करिकुलमै छ हामीसँग तर त्यो करिकुलम भन्दा पनि हामीले के हुन्छ भने उनीहरूलाई रियल लाइफमा लानुपर्ने कुरामा चाहिँ अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ नेपालको कलेजहरूले किनभने थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली दुइटै चिजलाई हामीले मर्ज गरेर गर्न सकियो भने मात्रै हामी इन्टरनेसनल करिकुलमसँग एउटा कम्पिट गर्न सकिन्छ तर हाम्रो थ्योरी स्ट्रङ हुँदाहुँदै पनि हामीले त्यसलाई इन्डस्ट्रीमा कसरी एक्सपोज गर्ने त्यो चिजमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ हामी कलेज चलाउने मान्छेहरूले तर यहाँले भन्नुभयो लगभग विदेशी विश्वविद्यालयले अफर गर्ने एउटा सिलेबस हाम्रो उस्तै उस्तै छ तैपनि यो भनौँ न हाम्रो ठुलो एउटा विद्यार्थीहरूको जमात चाहिँ विदेशी नै लालयित हामीले देख्छौँ प्यारेन्ट्सहरूले पनि होइन आफ्नो बच्चाहरूलाई विदेश नै पठाउनको लागि चाहिँ अग्रसर भएको हामीले देख्दाखेरि यो कहाँनिर चाहिँ यो अलिकति तादम्यता एउटा नमिलेको जस्तो लाग्छ सर किनभने हाम्रो स्वदेशमै त्यो कोर्स भएको जस्तो यहीँ पढ्दा यहीँको हावापानीमा पढ्दा बेटर होइन र सर नर्मल्ली हामी पनि म एज अ काउन्सिलरको रूपमा मैले काउन्सिलिङ गर्दाखेरि स्टुडेन्टहरूलाई के भन्छु भने ब्याचुलरकोमा त बाहिर नजाउने भन्छु किनभने हामीले के रेकर्ड देखेका छौँ भने ब्याचुलरमा बाहिर गएको स्टुडेन्टहरू प्रायः गरेर नेपाल फर्किन चाहँदैन किनभने नेपालमा उसले कुनै पनि चिजहरू राम्रै देख्दैन तर मास्टर्समा गएको विद्यार्थीहरू इमिडिएटली बाहिरबाट फर्किन्छ अथवा उसँग किनभने कुनै स्किलहरू हुन्छ उसँग कुनै आफ्नो क्षमता हुन्छ त्यो अनुसार उसले त्यहाँ पनि राम्रो काम पाउने पनि हुन्छ एउटा र एउटा चाहिँ अब हाम्रो अलिकति कन्सेप्ट नै गलत हो कि जस्तो लाग्छ किनभने बाहिर गएपछि इजी मनी पैसा फल्छ भन्ने तरिकाको एजुकेसन भन्दा पनि अब हामीले के हेर्न जरुरी छ भने बाहिर गएको बच्चाहरूले कतिले चाहिँ क्वालिफाइड एउटा राम्रो एजुकेसन लिएर आए त कि उनीहरूले रेमिटेन्स मात्रै भित्राइरहेछन् त्यो चाहिँ हामीले अब बुझ्न जरुरी छ किनभने बाहिर गयो भनेको मतलब उसले क्वालिटी एजुकेसन लिएर आयो भन्ने जरुरी देख्दिनँ म चाहिँ होइन रेमिटेन्समा चाहिँ उसले असर गर्यो उसले रेमिटेन्स चाहिँ नेपाललाई राम्रै एउटा दिइरहेको छ तर क्वालिटी एजुकेसन चाहिँ उसले त्यहाँ पनि पायो कि पाएन किनभने जो मान्छे त्यहाँनिर लामो टाइमसम्म काम गरेर युनिभर्सिटीमा कति एटेन्डेन्स भयो होइन त्यो गर्नुभन्दा नेपालमा एउटा सस्तो पैसामै एकचोटि बाहिर जाने पैसाले यहाँनिर भनेको ब्याचुलर लेभल मजासँग सकिन्छ होइन त्यो पैसा इन्भेस्ट गरेर नेपालमै पढ्ने हो भने पनि विद्यार्थीहरूले नेपालमा पनि क्वालिटी एजुकेसन मजाले पाउँछ सर अब हामी यो मल्पी इन्टरनेसनल कलेजकै बिबिए बिबिए बिआईको कुरा गर्दाखेरि विद्यार्थीहरूको रोजाइ किन यो बिबिएको लागि मल्पी इन्टरनेसनल कलेज नै हुनुपर्छ यहाँ यो आबद्ध भएको एउटा हिसाबले यहाँका विशेषताहरूबारे के बताइदिनुहोस् न होइन मल्पीमा बेसिकल्ली हामीले एउटा कस्तो छ भने हाम्रो मल्पीको फिलोसफीमा एउटा के छ भने विद्यार्थीलाई हामीले ग्रो हुन दिन्छौँ कुनै पनि विद्यार्थीले आफूले ग्रो हुन पाउनुपर्छ उनीहरूले कुनै पनि चिजहरूमा ग्रो हुन पाएन भने चाहिँ पढेको चिज उसले रियल लाइफमा फुलफिल गर्न सक्दैन र हाम्रोमा मल्पीमा हाम्रो एउटा सबैभन्दा राम्रो विशेषता के छ भने स्टुडेन्टहरूलाई कुनै पनि प्रोग्रामहरू गर्दाखेरि उनीहरूलाई लिडरसिप दिन्छौँ स्टुडेन्टहरूको क्लबहरू छ स्टुडेन्टहरूको डिफ्रेन्ट स्टुडेन्ट काउन्सिल छ जुन चाहिँ कि स्टुडेन्ट काउन्सिलहरू थ्रुबाट हामी प्रोग्रामहरू गर्छौँ कलेजले गर्ने भन्दा पनि स्टुडेन्टले गर्ने कलेजले त्यसलाई ब्याक सपोर्ट मात्रै गर्ने हाम्रो सबैभन्दा त्यो एउटा मेन इम्पोर्टेन्ट फिचर अर्को के छ भने स्टुडेन्टहरूलाई हामीले हाम्रोमा आउने स्टुडेन्टहरू मोस्टली हामी के भन्छौँ भने जब सिकर नहौ है जब क्रिएटर हौ भनेर भन्छौँ र धेरै जस्तो स्टुडेन्टहरू के छ भने आफैले बिजनेस पनि गरेर आइरहेछ र दे आर रनिङ अ भेरी सक्सेसफुल बिजनेस एउटा राम्रो बिजनेसहरू राम्रो इन्टरप्रेनरको रूपमा काम गरिराख्नु भएको छ र हामीले विद्यार्थीहरूलाई प्लेसमेन्टहरू गराइदिन्छौँ इन्टर्नसिपहरूमा प्लेसमेन्टहरू गराइदिन्छौँ किनभने हाम्रो बोर्ड अफ डिरेक्टर्सहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट भएको भएर हामीलाई प्लेसमेन्टहरू गराउनको लागि सजिलो छ त्यो एउटा भयो र अर्को कस्तो पनि भयो भने मल्पीको हामीले रेगुलर रूपमा इन्डस्ट्री भिजिटहरू गराउँछौँ एभ्री सेमेस्टरहरूमा उनीहरूलाई इन्डस्ट्रीहरूमा लान्छौँ किनभने बिबिए भनेको एउटा थ्योरी भयो थ्योरीलाई प्र्याक्टिकल एप्रोचमा लानको लागि उनीहरूलाई इन्डस्ट्रीसँग लान जरुरी छ उनीहरूलाई सेयर मार्केट के हो सेयर मार्केटको रियल कसरी ट्रान्जेक्सनहरू हुन्छ त्यो देखाउन जरुरी छ कुनै इन्डस्ट्रीमा कसरी उनीहरूको प्रडक्सनहरू हुन्छ त्यो देखाउन जरुरी छ त्यही भएर हामीले रेगुलर रूपमा इन्डस्ट्री भिजिटहरूको प्रोग्रामहरू राखेका छ क्यालेन्डर सेड्युल वाइज र अर्को हामीले के पनि गरेका छ भने रेगुलर रूपमा नेसनल इन्टरनेसनल गेस्ट लेक्चरहरू हामी दिन्छौँ
Nepal body pani export or field or butter, different field or butter, export or liara, quite a missing a bite about a BDC pound or penny, Irakno bounds, or more like penny, Emily, regular room, guest lecture or Rudin. So Tilly Gorda Kiripani, Keith Hotton, national train, international train, with a Lebuzna Pounson. To currently Gorda Kiri, Molbima Podico Bidar Thioru, Euda Dunza industry mat Zahada Kiri, Euda industry libani Ruzako Rupma de Hinza. Malpiko graduates or lie, in a Malpiko graduates, so I know either go performance Ram Rosa, Bonne, I believe feedback power that here, I'm like Husin Alaxa. Faculty could be a star, I even came for the instance. Oh, faculty is too, sir. I'm a faculty, you're a young and dynamic faculty, sir. I'm a young, you're a faculty, sir. Jolaki Gorum. यो फिल्डमा कुनै चीज गरौँ भन्ने खाले एउटा भावना भएको फ्याकल्टीहरु हुनुहुन्छ सो द्याट त्यस्तो फ्याकल्टी हुँदाखेरि हामीलाई के सजिलो हुन्छ नि विद्यार्थीले चाहेको बखतमा उले सहयोग पाउँछ विद्यार्थीलाई कुनै सहयोग चाहियो भने हाम्रो फ्याकल्टीहरु दे आर रेडी टु हेल्प एट एनी टाइम र त्यो खाले फ्याकल्टीहरु र एउटा क्वालिफाइड किनभने कस्तो हुन्छ भने बीबीएहरु पढाउने भनेको चीजहरु राम्रो म्यान पावर भएन भने विद्यार्थीले पाउनु पर्ने पाउँदैन त्यही भएर म्यान पावर हामीसँग भएको ह्युमन रिसोर्स चाहिँ क्वालिफाइड ह्युमन रिसोर्स छ त्यसैगरी विद्यार्थीहरुले यहाँले भन्नुभयो थ्योरेटिकल एजुकेशन सँगै प्र्याक्टिकल एजुकेशनहरु पनि यहाँहरुले दिइरहनु भएको छ त्यससँगै एउटा एक्स्ट्रा करिकुलर त्यो बाहेकको चाहिँ यहाँ एडमिट भइसकेपछि विद्यार्थीहरुले पाउने अरु स्पोर्ट्स अरु फ्यासिलिटीहरु के छन् हजुर हामीले विद्यार्थीहरुले पाउने फ्यासिलिटीजहरुमा हामीले के गर्दै छौ भने एउटा स्टुडेन्ट काउन्सिल बनाइदिएको छौ स्टुडेन्ट काउन्सिल र हामी बसेर एउटा क्यालेन्डर बनाउँछौ एक्स्ट्रा करिकुलर एक्टिभिटीजहरु देखि लिएर उनीहरुलाई थ्रु आउट द सेमेस्टर के गर्ने भनेर हामी एउटा क्यालेन्डर बनाउँछौ त्यो क्यालेन्डरमा नर्मल्ली हामी के गर्छौ भने अब स्पोर्ट्स इभेन्ट एकेडेमिक इभेन्ट्सहरु हामी मिसाएर गर्छौँ रिसेन्टली पनि बिबिएको स्टुडेन्टहरूले बिबिए एट सेमेस्टरको स्टुडेन्टहरूले लास्ट सेमेस्टर जुन चाहिँ हामीसँग छोडेर जाँदैछन् उनीहरूले एउटा समर कार्निभल भनेर गरेका थियो आई थिङ्क इट वाज अ ह्युज सक्सेस किनभने हामीसँग 50-60 स्टल र 2500-3000 मान्छेको भिजिट भएको थियो त्यो टोटल्ली स्टुडेन्टले लिडेड प्रोग्राम हो हामीले कुनै पनि सपोर्ट गरेका छैन सबै स्पोन्सरदेखि ल्याउनेदेखि लिएर स्टलदेखि लिएर सबै उनीहरूले आफ्नो उहरू सबै त्यो प्रोजेक्ट म्यानेजमेन्टकै एउटा काम भएको छ उनीहरूले त्यसलाई एज अ प्रोजेक्टको रूपमा लिएर त्यो सबै स्टुडेन्टले लिड गरे हामीले त्यसलाई सपोर्ट मात्रै गरिदिएका छौँ भनेपछि उनीहरूले पाउने एकाडेमिक प्लस लिडरसिप प्लस एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ हाम्रो थ्रु आउट द सेमेस्टर नै हुन्छ सर यो युनिभर्सिटी रिजल्टको कुरा गर्दाखेरि यहाँले भन्नुभयो पोखरा युनिभर्सिटी एफिलिएटेड छ यो मल्पी इन्टरनेसनल कलेज युनिभर्सिटीको रिजल्टको आधारमा चाहिँ हामी कुन पोजिसनमा छौँ सर अहिले हाम्रो अब हजुरहरूलाई फ्रेङ्कली भन्दाखेरि कस्तो हो भने मैले दर्शकहरूलाई भन्दाखेरि कस्तो हो भने एक्सिलेन्ट रिजल्ट भनेर हाम्रो 4 out of 4 आउने स्टुडेन्टहरू टर्न छैन तर एभरेजमा हामीले जब रिजल्ट हेर्छौँ हाम्रो रिजल्ट राम्रो छ किनभने पास एभरेज रिजल्ट हेर्दाखेरि मल्पीको अहिलेसम्म किनभने हामी दुईवटा ब्याच पास आउट भइसक्यो त्यो रिजल्ट हेर्दाखेरि पास रिजल्ट राम्रो छ तर अब भनौँ न अब चारमा चारै ल्याउने स्टुडेन्टहरूको सङ्ख्या नहोला तर ओभरअल रिजल्ट हेर्दाखेरि एभरेजमा रिजल्ट हेर्दाखेरि पास पर्सेन्टेज हेर्दाखेरि हामी सेटिस्फाइड छौँ त्यो पास आउट विद्यार्थीहरूको जब प्लेसमेन्ट अथवा एब्रोडमा उहाँहरूले गरिरहेको प्रगति त्यसबारेमा केही बताइदिनुहोस् न हामीसँग पास आउट स्टुडेन्टहरू दुईवटा ब्याचको भयो सुरु इनिसियल ब्याचमा हामीसँग थोरै विद्यार्थीहरू हुनुहुन्थ्यो किनभने पहिलो वर्ष खुलेको वर्षहरू अलिकति कम स्टुडेन्टहरू हुनुहुन्थ्यो र उहाँहरूको अहिले के छ भने कतिजनाहरू बाहिर विदेशमा पढ्दै हुनुहुन्छ एमबिएहरू गर्दै हुनुहुन्छ राम्रै युनिभर्सिटीमा बसेर गरिराख्नु भएको छ र सबैजना नै दे आर अकुपाइड उहाँहरू केही न केही कामहरू गरेर बस्नु भएको छ कतिले आफ्नै बिजनेस खोलेर बस्नु भएको छ कतिले कर्पोरेट अर्गनाइजेसनहरूमा काम गर्दै हुनुहुन्छ जस्तै इभन ट्वेटामा गरिराख्नु भएको छ ब्याङ्कमा गरिराख्नु भएको छ भनेपछि हाम्रो अहिलेसम्मको ग्रेजुएट्सहरू उनीहरू फुल्ली 100% नै उहाँहरू केही न केही गरेर बस्नु भएको छ भन्नाले त्यो मल्पीको प्रडक्टहरू एउटा भ्याकेन्ट यसरी खाली बस्नुपर्ने खालि बसेर त्यो सिचुएसन चाहिँ हामीले देखाएको छैनौँ किनभने हामी जहिले पनि अब विद्यार्थीहरू आउँदाखेरि सोध्छौँ एक स्टुडेन्टहरू आउँदाखेरि सोध्छौँ के गर्दै हुनुहुन्छ भन्दाखेरि हामीले त्यो स्टुडेन्टहरू भेटेका छैनौँ सबैजना नै उहाँहरू कुनै न कुनै कामहरूमा अकुपाइड हुनुहुन्छ अब यो इलिजिबिलिटीको कुरा गर्दाखेरि यो बिबिए बिबिए बिआईमा यहाँ चाहिँ इन्ट्री गर्नको लागि त्यो विद्यार्थीहरूको के कस्तो क्राइटेरिया चाहिँ उनीहरू पुरा गर्नुपर्ने हुन्छ सर विद्यार्थीको क्राइटेरियाहरू हाम्रो कस्तो छ भने अब युनिभर्सिटीले तोक्या हुन्छ युनिभर्सिटीको तोकेको क्राइटेरिया पुग्नै पर्छ युनिभर्सिटीले सेकेन्ड डिभिजन अथवा मिनिमम अफ सी ग्रेड भनेर भनेको छ युनिभर्सिटीले अहिले ग्रेडिङ सिस्टममा डिभिजन सिस्टममा पर्सेन्टेज सिस्टममा सेकेन्ड डिभिजन 45% मार्क्स भनेको छ र अहिलेको ग्रेडिङ सिस्टमहरूमा चाहिँ सी मिनिमम सी प्लस भन्दा
above को grade or चाहियो त्यो छ तर हाम्रो आफ्नै पनि एउटा इन्ट्री रिक्वायरमेन्टहरु हुन्छ हामीले पनि एउटा स्टुडेन्टहरुलाई उनीहरुलाई इन्टरभ्यूहरु गर्छौ र त्यहाँबाट हामी एउटा डिसिप्लिनरी कुराहरु हेर्छौ इन्टरभ्यूबाट हेर्छौ र हामीले डिजर्विंग क्यान्डिडेट्सहरुलाई स्कलरशिप पनि दिइराछ एउटा मार्केटमा कस्तो छ भने मल्पी चाहिँ अलिकति महँगो संस्था हो मल्पीमा पढ्न सकिँदैन भन्ने छ तर हामी बीबीए जुन चाहिँ एभरेज मार्केट फीमै पढाइराको छौ General Aru College or Rumlima, Zufi structure, sir, Molvimani Tene. Tene fee structure, sir. Rahami, two songs and key got as one, a scholarship scheme or they go so. Deserving candidate, Zumansi or Lai scholarship, Euda necessary cha. Rajolai, Mile Pornu Porsa, Toromile Pairago China, Molvima, Bonne student or Lai, Amle Roca China. Modelam, a different part but a support Gorirazo, scholarship scheme or Rubani, available cha. फिडब्याक आजको जुन यहाँले भन्नुभयो दुईटा ब्याच पास आउट भइसकेको अवस्थामा विद्यार्थी भाइबहिनीहरुको त्यसैगरी अभिभावकहरुको जुन फिडब्याक त्यो वास्तवमै महत्त्वपूर्ण हुन्छ तपाईहरुलाई आगामी यात्राको लागि कस्तो पाउनु भएको छ त्यो पनि शेयर गरिदिनुस् न हैन स्टुडेन्टहरु सँगको फिडब्याक गर्दा सुरुमा मल्पी अलिकति हच्किन्छन् मान्छेहरु आउनको लागि तर आरो जब यहाँबाट गइसक्या हुन्छन् उनीहरुले के भन्छन् नि मल्पीले मलाई यो खाले एक्सपोजर चाहिँ दियो है मल्पीले मलाई यो चीज चाहिँ दियो है भन्ने खाले फिडब्याक नै पाइराछौं प्यारेन्ट्सहरुबाट पनि हामी एउटा सटिस्फाइड आन्सर पाइराछौं किनभने उहाँहरु पनि खुसी नै हुनुहुन्छ मल्पीमा हाल्दाखेरि मेरो बच्चाहरु बिग्रेर गयो भन्ने भन्दा पनि मेरो बच्चाले राम्रै गरेर गयो भन्ने प्यारेन्ट्सहरु नै पाइराछौं र बच्चाहरु आफै पनि स्टुडेन्टहरु आफै पनि मल्पीले मलाई यो चीज चाहिँ सिकायो है भन्ने खाले फिडब्याक नै पाइराछौं हामीले यो अब तपाईहरुको एउटा इन्स्टिट्युसन यहाँले भन्नुभयो विभिन्न क्षेत्रका व्यक्तिहरु इन्भोल्भ भएको एउटा ठूलो इन्स्टिट्युसन छ फर्दर प्लान चाहिँ यो कोर्सहरु अरु कोर्सहरु थप्ने अथवा इन्टरनेशनल एउटा एफिलिएसनहरु त्यसको बारेमा चाहिँ केही सोच बनाउनु भएको छ सर डेफिनेटली पनि किनभने एउटा संस्थाहरु भनेको ग्रोथमै जान खोजिरा हुन्छ त्यही कारणले गर्दाखेरि हामीले पनि प्रोग्रामहरु थप्न खोजिरा छौ हामीले पनि मास्टर्सको प्रोग्रामहरु थप्न खोजिरा छौ र एक दुईवटा युनिभर्सिटी सँग हाम्रो फरेन युनिभर्सिटीहरु सँग पनि कुरा भइराछ किनभने मल्पी पढ्न खोज्ने विद्यार्थीहरु अझै पनि धेरै छन् मार्केटमा उहाँहरुलाई अट्र्याक्ट गर्नको लागि हामी बाहिरको विद्यार्थी कुनै युनिभर्सिटीहरुको प्रोग्राम ल्याउने कि नेपालमा जुन चाहिँ नीड छ त्यो प्रोग्रामहरू लिएर आउने कि भनेर हामी योजनामै छौँ र नियर फ्युचरमा हामीले त्यो प्रोग्रामहरू थप्छौँ पनि होला यो तर अब हाम्रो विद्यार्थीहरूको स्ट्यान्डर्डको कुरा गर्दा यहाँले त धेरै विदेशी विद्यार्थी भाइ बहिनीहरू नि हेर्नु भएको छ यही हाम्रो एज ग्रुपको अथवा यही लेभलमा पढिरह भन्दाखेरि नेपाली विद्यार्थीहरू जुन यो ग्रेजुएसनको लेभलमा हुन्छन् उनीहरूको स्किलहरू हेर्दाखेरि त्यो विदेशी एउटा रिनाउन्ड युनिभर्सिटी अथवा रेपुटेड युनिभर्सिटीहरूका विद्यार्थीमा जो पढिरह हुन्छन् उनीहरूसँग कम्पिट गर्ने त्यो ल्याकत त्यो क्यापेसिटी हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यहाँ देख्नुहुन्छ डेफिनेटली विद्यार्थीहरूमा छ तर अलिकति हाम्रो कस्तो भयो भने हाम्रो स्कुलिङदेखि एउटा हाई स्कुलसम्मको एजुकेसनमा सर्टेन प्रब्लमहरू छन् किनभने हामीले सर्टिफिकेटका लागि मात्रै पढ्यौँ सर्टिफिकेटका लागि मात्रै पढायौँ जसरी भए पनि डिस्टिङसन चाहियो जसरी भए पनि राम्रो ग्रेड चाहियो त्यो खाले अलिकति कारणले गर्दाखेरि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा हामीलाई विद्यार्थीहरूबाट प्रब्लम आउँछ इयरली एक्जामिनेसन सिस्टम हुन्छ हाम्रो किनभने नेपालको एक्जामिनेसन सिस्टम भनेको वर्षमा एकचोटि हुने हो यहाँ असाइनमेन्टहरू केही पनि हुँदैन एकैचोटि अनि सेमेस्टर सिस्टममा आउँदाखेरि बच्चाहरू अलिकति कता कता हराएको हो कि जस्तो पनि हुन्छ किनभने सेमेस्टर सिस्टममा त दुई महिना पढ्यो तिन महिना पढ्यो एसाइनमेन्ट गऱ्यो 50% मार्क्स किनभने इन्टर्नल हुन्छ भनेपछि एसाइनमेन्टहरू बुझाउँदा बुझाउँदै उनीहरूलाई एक्जाम आइसकेको हुन्छ त्यो टाइममा चाहिँ कतै कतै विद्यार्थीहरू हराएको हो कि किनभने बाहिरको एक्जाम भनेको कस्तो भइसक्यो भने रिटर्न एक्जामै नलिने सिस्टम भइसक्यो उनीहरूले एसाइनमेन्टबाटै सबै चिजहरू इभ्यालुएट गर्ने भइसक्यो त्यसमा चाहिँ कतै कतै विद्यार्थीहरू यहाँकै कुरालाई मैले चाहिँ समराइज गर्दाखेरि रिसर्च बेस्ड र प्र्याक्टिकल बेस्ड पढाइमा चाहिँ हाम्रो अलिकति ल्याकिङ देखिएको छ थोरै किनभने स्कुल लेभलदेखिको एजुकेसनमा हामी अलिकति ल्याकिङ छौँ किनभने हामीलाई जति भने पनि जस्तै स्कुल लेभलमा पनि के छ भने टिचरले दिएको नोट फाइनल टनेको हो किनभने त्योभन्दा बढी स्टुडेन्टले पढ्न पनि खोज्दैन तर रियालिटीमा त्यो मात्रै एजुकेसन होइन एजुकेसन भन्ने त त्यो चिजलाई कति गहिराइसम्म बुझ्यो होला एक्जाममा मैले अस्ति भर्खरै एकजना साथीसँग कुरा गर्दै थिएँ उहाँले भन्नुभयो रसियामा प्रोफेसरहरूले कोही विद्यार्थीले जाँचै दिएन भने पनि फोर ग्रेडमा टू ग्रेड दिन्छ अरे कि अनि एकजनाले सोध्नु भएछ किन सर जाँचै दिएको छैन एब्सेन्ट भएको छ कसरी तपाईँहरूले टू ग्रेड दिनुभयो भन्दाखेरि उहाँले के भन्नुभएछ भने विद्यार्थीले जाँचमा लेखेन होला तर उसले वर्षभरि गरेको मेहनत कहाँ काउन्ट भयो त
होइन एउटा जाँच मात्रै तिन घन्टाले मात्रै इभ्यालुएट गरेर त एउटा विद्यार्थी इभ्यालुएसन गर्न सकिँदैन. त्यही भएर हाम्रोमा सिस्टम के छ भने हामी कुनै पनि विद्यार्थीलाई एक वर्षभरिको कारणले गर्दाखेरि पनि उसले नाम मात्रै लेखेर गए पनि हामी टु दिन्छौँ भनेर प्रोफेसरले भन्नुभएको रहेछ. हाम्रो चाहिँ एजुकेसन सिस्टम अलिकति के भयो भने वी जस्ट जज पिपल बाई थ्री आवर्स एक्जामिनेसन. थ्री आवर्स एक्जामिनेसनले एउटा मान्छेलाई एक वर्षभरि पढेको मान्छेलाई जज गर्न सक्दैन. र हाम्रा सर्टेन प्रब्लमहरू चाहिँ नेपालको एजुकेसनमा भएका प्रब्लमहरू चाहिँ तिनै हुन्. हामी सबै चिज केबाट जज गर्छौँ, मार्क्सिटमा आएको मार्क्सबाट मात्रै जज गर्छौँ. तर त्यो मान्छेसँग फुल मार्क्स छ, त्यसले रियल लाइफमा गएर उसले एप्लाई गर्न सकेन भने त्यो एजुकेसन आई थिङ्क मलाई काम लाग्छ जस्तो लाग्दैन. त्यही भएर पनि त्यसमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हो कि जस्तो देखिन्छ. सर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. अन्त्यमा हाम्रो यो स्टडी लिङ्क प्रोग्राम हेरेर बस्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरू र तिनका अभिभावकलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू स्टडी लिङ्क, होइन हामीसँग एउटा कुरा गर्ने मौका पायौँ, होइन हजुरहरूसँग कुरा गरेर हामीले हाम्रो कुराहरू भन्ने मौका पायौँ. मैले एउटै कुरा के भन्छु भने एकचोटि आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, त्यस पछाडि हजुरहरूको आफ्नो डिसिजन लिनुहोस्. हामीले हामी नै राम्रो भन्दा पनि हजुरहरूले बुझ्ने हो, किनभने कुनै पनि प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई पठाउन लाग्नु भएको छ भने उहाँहरूको लगानी हो. लगानी गर्नुभन्दा अगाडि एकचोटि आएर डेफिनेटली हामी पनि एउटा इन्स्टिट्युसन हो, एउटा रेप्युटेड इन्स्टिट्युसन हो, एउटा हामी पनि धेरै लामो पुरानो संस्था हौँ. एकचोटि डेफिनेटली हामीलाई पनि आएर बुझ्नुहोस् र जुन चाहिँ महँगोहरू भन्ने कुराहरू भन्दाखेरि पनि मार्केटको हल्ला पछाडि भन्दा पनि एकचोटि हजुरहरू आएर रियल के हो त्यो चाहिँ बुझिदिनुहोस् भन्ने मेरो एउटा भनाइ छ. सरी, महत्त्वपूर्ण कुराकानी र महत्त्वपूर्ण समयका लागि यहाँलाई हाम्रो इन्टायर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर यर टाइम. थ्याङ्क यू.